नमस्ते साथीहरु, म चाहिँ आज यो चिकन रोस्टको रेसिपी लिएर आएको छु। मैले यसमा 1 किलो चिकन लिएको छु, जसलाई चाहिँ मैले नुन र कागतीमा म्यारिनेट गरेर राम्ररी पकालेको छु। 1 चम्चा जति बेसार, 2 चम्चा धनिया र जिराको धुलो, 1.5 चम्चा जति, लगभग 2 चम्चा जति नुन, 1 चम्चा जति रेड मिर्ची पाउडर, यसमा आधा चम्चा जति गरम मसलाको धुलो, म यसमा थोरै अलिकति कस्तुरी मेथीलाई पनि एड गरिदिएको छु। र यसमा मैले 1 चम्चा चाहिँ अदुवा र लसुनको पेस्ट पनि एड गरिदिएको छु। र यसमा मैले एउटा अन्डालाई पनि बाइन्डिङको लागि मिक्स गरिदिएको छु। थोरै तोरीको तेल मिक्स गरिदिनु होला। र साथीहरु, यो चाहिँ लगभग मसलाहरु सबै मैले यसलाई मोलिसकेको छु। अब मैले चाहिँ यसलाई चाहिँ करिब आधा घण्टाको लागि म्यारिनेसनको लागि छोडिदिनु होला। साथीहरु, यो चाहिँ लगभग म्यारिनेसन भइसकेको छ र यसमा चाहिँ म करिब 2 चम्चा जति कर्न फ्लोर एड गरिदिँदैछु। अनि मिक्स गरिदिनु होला। र साथीहरु, तपाईले अहिलेसम्म पनि मेरो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरिदिनु होला। एउटा लाइक र कमेन्ट गर्नु पनि नभुल्नु होला। र यो चाहिँ साथीहरु अब लगभग रेडी भइसकेको छ। यो कराई पनि लगभग तातिसकेको छ। तेल लगभग तातेर मज्जाले तातिसकेको छ। अब म चाहिँ यसमा यो एक मात्र चम्चा हाल्नुहुन्छ। यसलाई चाहिँ साथीहरु मिडियम नै राखेर पकाउनु होला, नभए बाहिर चाहिँ धेरै कुरकुरा हुने, भित्र चाहिँ फेरि काँचै हुने सम्भावना हुन्छ। त्यही भएर साथीहरु, यो सानो पिसहरु चाहिँ लगभग फरिसकेको छ। यसलाई चाहिँ म निकाल्दैछु। हजुर, र यो ठुलो पिसलाई चाहिँ एकछिन राखेर फर्याउनुपर्छ, पर्ने हुन्छ। यो चाहिँ साथीहरु लगभग फरिसकेको छ हैन। अब यसलाई म चाहिँ निकाल्दिदैछु। साथीहरु, एउटा सिंगै चिकन लिएको थिएँ र त्यसको पार्ट गर्न लागेको थियो। अब चाहिँ यो चिकन विङ्स साथीहरु, यो विङ्स पनि, चिकन विङ्स पनि रेडी भइसकेको छ। हेर्नु त साथीहरु, यो चाहिँ रेडी भइसकेको छ। यो चिकन विङ्स, त्यसैगरी यो चिकन लेग पिस,
तपाईँहरू पनि यसरी नै यो चिकन रोस्टको रेसिपी बनाएर खान सक्नुहुन्छ। म मेरो अर्को भिडियोसम्मको लागि मलाई बिदा दिनुहोस्। धन्यवाद।